दिल्ली डेड डेविल्सले सन्दीपलाई टिममा राखेर खेल्न नदिनुको पछाडि के कारण रहेको छ? किन खेल्न दिएन अझै पनि सन्दीपलाई भन्ने जिज्ञासा सबैको मनमा छ भने भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला। नमस्कार, फेरि पनि स्वागत छ तपाईँहरूलाई यस युट्युब च्यानलमा। आज पनि पुनः आइपिएल क्रिकेटकै प्रसङ्ग लिएर आएका छौँ। आइपिएल भन्ने बित्तिकै हामीलाई सन्दीप लामिछानेको कुरा तरोताजा भइहाल्छ। त्यसैले पनि पुनः सन्दीपलाई नै किन खेल्न दिएन भन्ने कुरा स्पष्ट गर्न लिएर आएका छौँ। हालाकि यो दिल्ली डेयर डेभिल्सको कुनै अफिसियल एनाउन्समेन्ट भने होइन। हामी प्राय धेरै जसोलाई चासोको विषय भनेको दिल्ली डेयर डेभिल्स हो र त्यो टिममाथि आओस् भन्ने धेरैलाई आशालाई पनि लागिरहेको हुनसक्छ। साथै सन्दीप लामिछानेले चान्स पाउनेमा पनि आशावादी भइरहेको धेरै नै होलान्। दिल्ली डेयर डेभिल्समा सन्दीप अनुबन्ध त भएका छन् तर खेल्न पाइरहेका छैनन्, जबकि अब लगभग दिल्ली डेयर डेभिल्सको पाउने र गुमाउने कुरा सबै सकिसकेको छ। त्यही पनि हिजोको खेलले भने केही स्थान उक्लन सफल भएको छ। अबको लगातार खेल दिल्ली डेयर डेभिल्सले जिते पनि अङ्कीय आधारमा ऊ विजेता हुने भने पक्कै छैन। यही कुरामा भारतका केही क्रिकेट खेल विश्लेषणकारी तथा खेल प्रेमीहरूले दिल्ली डेयर डेभिल्सबाट सन्दीपलाई खेलाउनु पर्ने सुझाव दिएका छन्। हिजोको दिनसम्म जित्ने आशामा कम अनुभव भएका खेलाडी सन्दीपलाई खेल्न ठाउँ नदिए पनि अब डिडीले पाउने केही होइन। यस्तो अवस्थामा सन्दीपलाई अनुभवकै लागि भए पनि चान्स दिनुपर्ने सुझाव दिएका छन्। सन्दीपको खेल हेर्न कैयौँ नेपाली र खेलप्रेमीहरू उत्सुक छन्, तर डिडीले तत्काल सन्दीपलाई दिने योजना बनाएको छैन। छैटौँ खेलमा केही घन्टाको लागि डिडीको अफिसियल वेबसाइटमा 9 स्थानमा सन्दीपको नाम अटाए पनि खेल समयमा उक्त नामहरू परिवर्तन गरी सन्दीपलाई बाहिर राखिएको थियो। त्यस समयमा डिडीले जित्नै पर्ने दबाब भएको कारण पनि सन्दीपले चान्स नपाएको खेल विश्लेषणकारीहरूको बुझाइ छ। तर खेल डिडीले हारे पश्चात त्यो डिडीको झिनो आश समाप्त भयो, तर पनि सन्दीपको विषयमा डिडी अझै सोचिरहेको छैन। क्रिकेट खेल विश्लेषणकारीले भने जहाँसम्म लाग्छ डिडीले सन्दीपलाई उसको खेल हेरेर नै अनुबन्ध गरेको थियो, तर आइपिएल सुरु हुनु पूर्व मार्चमा भएको वर्ल्ड कप क्वालिफाईमा नेपाली टिमले खेलेको खेलमा सन्दीपको जादु नदेख्दा सायद बाहिर राखेको हुनसक्ने अनुमान गर्न सकिन्छ। तपाईँलाई के लाग्छ, डिडीले सन्दीपलाई अहिलेसम्म खेल्नु नदिनेको कारण के होला? के वर्ल्ड कप क्वालिफाईकै कारण सन्दीपले खेल्न नपाएको हो त? कृपया तपाईँको विचार कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।